नमस्कार, प्राइम न्यायालयमा चरम राजनैतिक हस्तक्षेप भागवन्दाले सीमा नाग्यो आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउन सत्ता गठबन्धनमा विवाद भाग नपाएपछि एमाले प्रतिवादमा

र विश्वकप फुटबल छनौटको दोस्रो चरणमा खेल्ने नेपाली टोलीको घोषणा आजै युए प्रस्थान आगामी बिहिबार युएई को घु मैदानमा पहिलो खेल खेल्ने प्राइम समाचार अब विस्तारमा राजनीतिक भागवण्डाकै कारण न्यायालय थिलथिलो बनेको यथार्थका बीच दलहरू पुनः सोही प्रवृत्ति दोहोर्याउने तयारीमा छन् सर्वोच्चमा रिक्त सात न्यायाधीश नियुक्तिबारे न्याय परिषदमा छलफल चल्दै गर्दा कङ्ग्रेस र माओवादी केन्द्र आफ्ना मान्छे भर्ती गर्ने रणनीतिमा लागेका छन् सत्तारूढले भावी प्रधान न्यायाधीशको रोलक्रममा राख्ने गरी आफू निकट न्यायाधीश नियुक्त गर्ने तयारी गरेपछि एमाले भने विरोधमा उत्रिएको छ न्यायालयलाई राजनीतिले गाँझ्यो भने के हुन्छ पछिल्ला चार वर्षका गतिविधिलाई हेर्दा छर्लङ्ग हुन्छ यो अवधिमा अदालतमा राजनीतिक हस्तक्षेप छताछुल्ल भयो तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग प्रकरणदेखि न्यायालयबाट उनको बहिर्गमनसम्मको सिलसिला र वर्तमान अवस्थामा रिक्त रहेका न्यायाधीश पददेखि मुद्दा फर्चेउडको अवस्था हेर्दा न्यायालयको विकृति छरपष्ट छ न्यायलाई यो अवस्थामा आउनुमा राजनीतिक हस्तक्षेपले प्रत्यक्ष भूमिका खेल्यो तर विगतबाट पाठ सिक्नुको सट्टा दलहरूमा उही पुरानै प्रवृत्ति दोहोरिएको छ सर्वोच्च अदालतमा रिक्त सात न्यायाधीश नियुक्तिका लागि न्याय, न्याय परिषदमा छलफल सुरु हुँदै गर्दा सत्तारूढ दलहरूले भाग बन्डाको गृह कार्य गरिरहेका छन् कङ्ग्रेसबाट दुई र माओवादी निकट वकिलहरूबाट एकजनालाई भावी प्रधान न्यायाधीशको रोलक्रममा राख्ने गरी सर्वोच्चमा ल्याउने तयारी सत्तारूढ दलको छ माओवादीको तर्फबाट महान्याया दिनमणी पोखरेलाई र कङ्ग्रेसको तर्फबाट वरिष्ठ अधिवक्ता विजय मिश्र र सुनिल पोखरेलाई भावी प्रधान न्यायाधीशको रोलक्रममा रहने गरी सर्वोच्चको न्यायाधीश बनाउने तयारी भइरहेको हो न्यायालयमा पुनः राजनीतिक हस्तक्षेप देखिएकोमा कानुनविदहरूले भने आपत्ति जनाउँदै आएका छन् काम व्यवसायबाट न्यायाधीशमा गइसकेका व्यक्तिहरूले राजनीतिक आस्थाको रूपमा न्यायाधीश हुँदा पनि अगाडि राखे भने त्यो चाहिँ दुर्भाग्य हुन्छ हेर्नुहोस् त्यो जज हुँदै न्यायाधीश हुँदैन न्याय दिने व्यक्ति हुँदैन पार्टीको कार्यकर्ता हुन्छ पार्टीको दूत हुन्छ योग्यता र क्षमताको आधारमा न्यायाधीश लैजाने परम्पराको विकसित गर्दै गइयो भने हेर्नुहोस् यो पार्टीगत रूपमा यो भयो यो भयो भन्ने कुराको आवाज न्यून हुन्छ तर त्यसले योग्यता र क्षमतालाई हामीले मापन नगरिकन राजनीतिक पार्टीको आस्थाको आधारले मापन गर्न थालियो भने त्यहाँ चाहिँ विचरण आउँछ न्यायाधीश न्यायाँदैन यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने न्यायालयमा भागबण्ड भए प्रतिवाद गर्ने चेतावनी दिँदै आएको छ सत्तारूढ गठबन्धनका दलहरूले भागबण्ड गरेमा सर्वोच्च अदालत र संसदीय सुनवाई विशेष समितिमा सशक्त प्रतिवाद गर्ने हिमालयको रणनीति रहेको छ विगतमा आफू नेतृत्वको सरकार रहँदा एमालेको भूमिका पनि अहिलेको सत्तारूढ दलको भन्दा फरक नरहेकोले उसको विरोध पनि सशक्त हुनेमा आशंका गर्ने प्रशस्तै ठाउँ छ न्यायाधीशमा उसले पनि भाग खोजेकोले भाग नपाउँदासम्म विरोध गर्ने गरेको आरोप लगाउनेहरू पनि प्रशस्तै छन् न्यायालयमा यसरी नाङको हस्तक्षेप भइरहँदा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भने आफू आएपछि न्यायालय सुधारिएको गफ हाग्न छाडेका छैनन् अदालतप्रतिको विश्वास र जनास्था अभिवृद्धिका प्रयासहरू गर्ने क्रममा म निरन्तर लागि परेको छु र तपाईँ कान व्यवसाय मित्रहरूले मात्र त तपाईँहरू आफ्नै मान्छे जस्तो लाग्छ के फरकै लाग्दैन हामी एकै ठाउँमा बस्नुपर्ने एकै ठाउँमा आउनुपर्ने एउटै उद्देश्यले हामी हिँड्नुपर्ने हुनाले यो जुन मेरो अभियान हामीले अभियान लाउन गर्दैछौँ यो अभियानमा यहाँहरूको मैले भरपूर सहयोग पाइरहेको छु एक त्याई न्यायाधीश खाली भइसक्दा पनि नियुक्तिको प्रक्रिया अघि बढ्न नसकेकोमा आलोचित भइरहेको न्यायालय राजनीतिक हस्तक्षेपको चर्चाले पुनः विवादमा छ सातवटा उच्च अदालत मध्ये छवटामा मुख्य न्यायाधीश नै छैनन् सर्वोच्च अदालतमा सात न्यायाधीश पद रिक्त छ दलीय खिचातानीका कारण महत्त्वपूर्ण पद खाली रहँदा न्याय सम्पादनमा समेत असर परेको छ यद्यपि ढिलै भए पनि दलहरूले न्यायाधीश नियुक्तिमा तदारुकता देखाएका छन् राजनीतिक हस्तक्षेपका कारण न्यायालयको साग गिर्दो अवस्थामा रहेको बेलामा विधि र प्रक्रिया मार्फत नै न्यायाधीश नियुक्ति गरेर न्यायालयलाई स्वतन्त्र राख्न दलहरूले भूमिका खेलुन् अन्यथा अहिले गरेको कुकर्मले भविष्यमा यिनै दलहरू र नेताहरू न्यायालयको कठखरामा उभिनुपर्ने अवस्था भन्न यस वर्षको तिहारमा विशेष गरी लक्ष्मी पूजालाई लक्षित गरी झिलिमिली बत्ती बालेर घरहरू सजाउने काम भइरहेका छन् अन्य समयमा भन्दा तिहारको समयमा तुलनात्मक रूपमा बढी बिजुली खपत हुने गर्दछ विगतका वर्षहरूमा विद्युत अभाव हुँदा तिहारमै लोड सेडिङ हुने गरेको भएपछि पछिल्ला वर्षहरूमा यो समस्या समाधान हुँदै गएको छ नेपाल विद्युत प्राधिकरणले पनि तिहारमा बिजुली अभाव हुने अवस्था नरहेको भन्दै सकेसम्म धेरै विद्युत खपत गर्न आग्रह गरेको छ वर्षको सबैभन्दा बढी विद्युत खपत हुने दिन हो लक्ष्मी पूजाको दिन लक्ष्मी पूजाको दिन प्राय सबै घरहरू र व्यावसायिक भवनहरूलाई उज्यालो पारेर लक्ष्मी भित्र्याउने प्रचलन रहेको छ विगतका वर्षहरूमा लोडसेडिङबाट तर्सिएका जनता तिहारमा धेरै विद्युत प्रयोग हुने हुँदा कतै पुनः लोडसेडिङ हुने त होइन भन्ने चिन्तामा छन् तर नेपाल विद्युत प्राधिकरणले भने तिहारमा ढुक्क भएर धेरैभन्दा धेरै विद्युत खपत गर्न सर्वसाधारणलाई आग्रह गरेको छ तिहारमा धेरै बत्ती बालेर पनि अन्य समयमा जस्तो विद्युत खपत नहुने प्राधिकरणले जनाएको छ तिहारको समयमा उद्योग का कल कारखानाहरू र सरकारी कार्यालयहरू बन्द हुने भएकाले बिजुली बत्ती बाल्ने प्रयोजनका लागि मात्र खपत हुने भएकाले बत्ती बाल्दैमा खासै बिजुली खर्च नहुने प्राधिकरणले जनाएको छ तिहारको समयमा विद्युत खपत एकदमै कम हुन्छ लक्ष्मी पूजाको दिन र तिहारभरि नै सबैभन्दा कम खपत हुने समय यो समयमा किन खपत कम हुन्छ भने नेपालमा यो बेला सबै जसो उद्योग धन्दा कल कारखाना सबै बन्द हुन्छ सरकारी अफिसहरू यो बेला बन्द हुन्छ होइन अनि व्यापारिक भवनहरू सबै बन्द हुन्छ स्कुल कलेजहरू बन्द हुन्छ र त्यो हुँदाखेरि उद्योगको लोडै नभएपछि त्यो बेला डिमान्डै एकदमै कम हुन्छ लक्ष्मी पूजा भयो त्यस्तै प्राधिकरणका अनुसार लक्ष्मी पूजाका दिन सबैभन्दा कम विद्युत भार उपभोग हुने जनाएको छ नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार दुई सालको लक्ष्मी पूजाको दिन बाह्र सय सत्तरी मेगावट विद्युत माग रहेको थियो त्यस्तै दुई सालको लक्ष्मी पूजाका दिन विद्युतको उच्चतम माग तेह्र सय मेगावट पुगेको थियो भने यस वर्षको लक्ष्मी पूजाका दिन लगभग बाह्र सयको हाराहारीमा विद्युत खपत हुने अपेक्षा प्राधिकरणले गरेको छ जुन नेपालको कुल जडित क्षमताको आधा मात्र हो त्यस्तै प्राधिकरणले यस बेला करिब दस हजार मेगावाटको हाराहारीमा विद्युत निर्यात गरिरहेको जनाएको छ सबै समस्त नेपाली ग्राहकहरूले के बुझिदिनुपर्छ भने तिहारको बेला जति बत्ती बाल्दा पनि हुन्छ भयभरको सबै भारतमा अहिले हाम्रोले करिब करिब भारतमा करिब आठ नौ हजार दस हजार मेगावाट आवर्थ हामीले एभरेज सधैँ एक्सपोर्ट गर्छौँ होइन नौ हजार आठ हजार हेरी हेरी अब भोलि हामी नौ हजार मेगावाट एक्सपोर्ट किनभने भोलिदेखि कि हाम्रो प्राधिकरणले नै तिहारको समयमा ढुक्क भएर बिजुली उपभोग गर्न सबैलाई आग्रह गरेपछि सर्वसाधारणले राहतको महसुस गर्ने भएका छन् यसले पनि पछिल्लो समय विद्युत प्राधिकरण विद्युतको लोड व्यवस्थापन गर्न सक्षम भइसकेको प्रष्ट हुन्छ नेपालमा नियम बन्छ कार्यान्वयन गर्ने निकाय असफल त भएकै छन् जनताले पनि अचेरी गरेपछि कयौं नियम कानुन कागजमै सीमित हुने गरेका छन् त्यस्तै भएको छ प्लास्टिकका फूल तथा माला किनबेच गर्न नपाउने नियम सरकारले उपत्यका बजारमा प्लास्टिकको फूलमाला प्रतिबन्ध गरे पनि खुलेआम बिक्री वितरण भइरहेको छ सरकारले काठमाडौँ उपत्यका लगायत देशैभरि प्लास्टिकका फूल तथा मालाको किनबेच गर्न तथा आयातमा प्रतिबन्ध लगाएको छ यो वर्ष मात्रै होइन प्लास्टिकका फूल तथा माला किनबेचमा गत वर्षबाटै प्रतिबन्ध गरे पनि नियमनकारी निकायले आँखा चिम्लिँदा यति बेला उपत्यकाकै मुख्य बजारहरूमा निर्वाध रूपमा प्लास्टिकको फूल तथा माला किनबेच भइरहेको छ तिहार सुरु भएसँगै अन्य समयमा फाटफुट्ट मात्रै देखिने फूलका व्यवसाय अहिले जताततै देख्न सकिन्छ

बजारका पसलहरू प्रतिबन्धित प्लास्टिकका फूल र मालाले झकिझकाउ देखिएका छन् काठमाडौँका चोक र गल्लीदेखि देशैभरका बजारमा कागजी कृत्रिम फूल तथा माला बग्रेल्ती भेटिँदा सरकारी निकायलाई गिज्याइरहेको छ यता व्यापारीहरूले भने सरकारले चाडपर्वको बेलामा मात्र यसलाई कडाई गर्दा समस्या भएको बताउँछन् प्लास्टिकका फूल र माला किनबेच गर्न पाइँदैन भन्ने जान्दा जान्दै कारोबार गर्ने व्यवसायी पनि नियम पालना गर्नुको साटो उल्टै गुनासो गर्छन् त्यो चाहिँ अलिकति ब्यान्ड गर्दा पहिले गर्नु पर्थ्यो हेर्नुहोस् जबकि करतिर ल्याइसकेपछि ग्राहक भाटमा पुगिसकिसकेपछि ब्यान्ड गरेर त त्यो कामै छैन होइन उहाँहरूले चाहिँ यतिमा चाहिँ नराम्रै गर्नुभयो भन्ने सोच राख्छु म चाहिँ होइन भने थाहा थिएन है पहिला थिएन किनकि अब तपाईँको भन्सार बढै छिराइसकेपछि कर तिरी वरि सामान आइसकेपछि अहिले मान्छेले किनिलाई किनिसके अब भोलि भनौँ न आजदेखि स्टार्टिङ भयो अनि आजकै दिन आएर न्युज हालिदिएर त्यो चाहिँ अलिकति गाह्रो गराउनु भएको छ होइन गत वर्ष साउनमा सरकारले देशैभर यस्ता मालाको आयात बिक्री वितरण र भण्डारणमा निषेध गरेको थियो सरकारले बाह्र साउन दुई हजार उना असीमा राजपत्रमा सूचना निकालेर रा नेपालमा कृत्रिम प्रकारका फुल माला र सबै प्रकारको कारोबारलाई निषेध गरेको हो वातावरण संरक्षण ऐन दुई हजार छहत्तरको दफा पन्ध्रको उपदफा नौ सय साठीले दिएको अधिकार प्रयोग गरी नेपालभर प्लास्टिक जन्य फुलगुच्छाको उत्पादन आयात बिक्री वितरण र भण्डारणमा पूर्ण रूपमा रोक लगाउने निर्णय भएको छ तर सरकारी निकायले प्रभावकारी अनुगमन गर्न नसक्दा कार्यान्वयन हुन सकेको छैन अनुगमन गर्ने जिम्मा पाएका निकायहरू पनि लाजै पचाएर आफूहरूले काम गर्न नसकेको बताउँछन् छिमेकी मुलुकहरू खास गरी इन्डियासँगको हाम्रो खुला सीमाको कारणले चोरी निकासीको सम्भावना अनि चाडपर्वहरूमा यसको प्रयोग बढ्न सक्ने सम्भावना यी कुराहरू छन् अब हामीले चाहिँ वाणिज्य विभाग खास गरी चाहिँ बजार अनुमन गर्ने मुख्य जिम्मेवारी लिएको वाणिज्य विभाग र हामीले चाहिँ प्लास्टिकको टेक्निकल कुराहरू हामीले एसिस्ट गर्ने कुराहरू मिलेर चाहिँ हाम्रो चालिस मागिरहनभन्दा तलको त्यसपछि प्लास्टिक झन्य फुलगुच्छाको कारोबारमा चाहिँ चाहिँ अनुगमन अनुगमन अवस्था हो हो तर त्यो त्यो जुन हिसाबले हजुरले छ हुन नसकेको पनि सत्य गत असारमा आफ्नो बजेट घोषणा गर्दै काठमाडौँ महानगरले पनि कृत्रिम फुल र मालाको बिक्रीमा रोक लगाएको घोषणा गरेको थियो चाडपर्वको बेलामा पनि महानगरले सूचना नै निकालेर बिक्री वितरण नगर्न भनेको छ तर प्रतिबन्ध लगाएको फुल वैधानिक प्रणालीबाटै बजारभरि बग्रेलती आयात भएका छन् सरकारले परिणात्मक रूपमा पूर्ण बन्देज लगाएका वस्तु आयात गर्न नपाइने व्यवस्था निकासी पैठारी ऐन दुई हजार तेह्रमा प्रष्ट छ ऐनको दफा पाँच अनुसार सरकारले निकासी पैठारीमा बन्देज लगाएका वस्तुको निकासी तथा पैठारी गरेमा त्यस्ता वस्तु जफत गरिनुका साथै सोको मूल्य बराबरको जरिवाना र एक वर्ष कैद सजाएको व्यवस्था छ तर यो कागजमै सीमित भएको छ बर्दियाका युवा युवतीहरू पछिल्लो समय फुल खेतीमा आकर्षित भएका छन् चाडपर्व लगायत विभिन्न कार्यमा प्रयोग गरिने फुल खेती पछिल्लो समय बर्दियामा फस्ताउँदै गएको छ गुलरिया नगरपालिका तीन स्थित खैरी गाउँमा एग्रिकल्चरका विद्यार्थीहरूले फुल खेती गरी राम्रो आमदानी गर्दै आएका छन् सुदूरपश्चिम विश्वविद्यालय ब्याचलर एग्रिकल्चर पाँचौँ सेमेस्टरका विद्यार्थीहरूले बर्दियामा फुल खेती गरी राम्रो आमदानी गर्दै आएका छन् विद्यार्थीले आफ्नै निजी जग्गा एक बिगाहा क्षेत्रफलमा खेती गर्दै आएका छन् आफै पनि कृषिको विद्यार्थी र अन्यत्र ठाउँहरूमा गरेको फुल खेती समेत फस्टाउँदै गएपछि विद्यार्थीहरू फुल खेतीमा आकर्षित भएका हुन् बिरुवा लगाएको असीदेखि नब्बे दिनमै फुल बेच्न लायक हुने विद्यार्थीहरूको भनाइ छ एक कट्ठा जग्गामा एक क्विन्टलसम्म फुल उत्पादन हुने गरेको उनीहरूको भनाइ छ विभिन्न कार्यक्रम तथा चाडपर्वको समयमा बढी फुलहरूको माग हुने गरेको उनीहरूले बताएका छन् हाम्रो कट्ठा कुन्टलको दरले पनि लगभग यसमा बिस क्विन्टल जति आउनु पर्ने तर हाम्रो राम्रो फुल अहिले चाहिँ लगभग पन्ध्र क्विन्टल जति छ दस पन्ध्र दसदेखि पन्ध्र क्विन्टलको बिचमा हाम्रो अहिले छ र त्यसरी हिसाब गर्दाखेरि पनि हाम्रो एक्सपेक्ट चाहिँ आम्दानी दुई लाख लगानी लगाउँदाखेरि आम्दानी चाहिँ हामीले आम एकदम मिनिमम चार लाखसम्म आउँछ कि भन्ने हाम्रो आशा छ पछिल्लो समय बर्दियाको बार बर्दिया र रा राजापुरमा पनि फुल खेती सुरुवात भएको छ गत वर्ष चाडपर्वको समयमा बजारमा सयपत्री फुलको एक हजार रुपियाँ किलो भए पनि आफूले किलोको पाँच सय रुपियाँमा घरैबाट बिक्री गरेको फुल किसानको भनाइ छ नेपालमा पर्याप्त मात्रामा फुल नपाउने र वर्षै पिच्छे लाखौँको फुलमाला छिमेकी देश भारतबाट आउने गरेको छ सीमानाकाबाट अवैध रूपले आउने फुलका कारण नेपाली उत्पादन फुलले बजार पाउन समेत मुस्किल हुने गरेको छ प्रदेश सरकारबाट पनि ज्ञान केन्द्र हिङ गुलरियामै छ म आफै गएँ त्यसपछि के गरेँ यो वर्ष सक्नु भएन भने अर्को वर्ष पनि केही सकिन्छ कि किन भन्दाखेरि अर्को वर्षमा पनि डेमोन्स्ट्रेसनको लागि अलिकति ठाउँमा हामी चाहिँ भ्यूहरू अथवा केही कुरा उपलब्ध गराउन सक्छौँ होला होला भन्नुभएको छ तर सबै चाहिँ केही त्यस्तो फाइनेन्सियल्ली सपोर्ट गर्न चाहिँ सकिन्न नै भन्नुभएको छ र यो वर्ष पनि भिजिट गर्न आइदिनु एकचोटि म दसैँ दसैँ अगाडि नै गएको थिएँ दसैँ अगाडि गएको थिएँ त्यसपछि दसैँको बिदा हुन लाग्छ भन्नुभयो दसैँ पछि आउँछौँ भन्नुभयो भिजिट गरिदिनँ तर आउनुभयो अब दसैँ तिहारको भुलदेखि बिदा हुन्छ अब सायद आउनु नै हुन्न होला विभिन्न कार्यक्रमहरूमा पाहुना अतिथिहरूलाई स्वागत सम्मान गर्दा प्लास्टिकको फुलमाला र कपडाको खादा भन्दा नेपालमै उत्पादित ताजा फुलको गुच्छा र फुलको मालाले स्वागत सम्मान गरेमा नेपाली उत्पादनले राम्रो बजार पाउने देखिन्छ अन्य खेतीको तुलनामा लगानी कम लाग्ने फाइदा बढी हुने र मेहनत पनि कम लाग्ने भएका कारण फुल खेतीमा कृषकको आकर्षण बढेको छ सरकारले नेपाली फुलको व्यावसायिकता बढाउन आयातित फुल बन्द गरी फुल खेतीमा लागेका कृषक

उनको राजीनामा प्रस्ताव मन्त्री परिषदमा पेश गर्नका लागि रक्षा मन्त्रालयमा पठाइएको छ अब बस्ने मन्त्री परिषदको बैठकले पाण्डेको राजीनामा स्वीकृत गर्ने तयारी छ नागरिकतामा जन्ममिति सच्याएको सार्वजनिक भएपछि विवादमा मुछिएका नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले अन्तत पदबाट राजीनामा दिएका छन् सैनिक मुख्यालयले शुक्रबार पाण्डेको राजीनामा स्वीकृत गरेर यसबारे जानकारी रक्षा मन्त्रालयमा पठाएको छ अब रक्षा मन्त्रालय यो प्रस्ताव मन्त्री परिषदमा पेश गर्नेछ आगामी मन्त्री परिषद बैठकले उनको राजीनामा स्वीकृत गर्नेछ जन्ममिति कृत्य भएको विषयमा छानबिन शुरू भएपछि पाण्डेले बिहिबार साँझ नै राजीनामा बुझाएका थिए नागरिकताको जन्ममिति दुई साल र दुई साल उल्लेख गरिएका दस्तावेज बाहेक एपछि उनी विवादमा मुछिएका हुन् बडुवा हुने प्रक्रियामा रहेका पाण्डेको उमेरलाई लिएर प्रश्न उठेपछि प्रधान सेनापति प्रभुराम शर्माको निर्देशनमा सैनिक मुख्यालयभित्रै बलाधिकृत रथी सीताराम खड्काको नेतृत्वमा छानबिन समिति गठन भएको थियो छानबिनको क्रममा दोषी ठहरिएपछि पाण्डेले राजीनामा दिएका हुन् नेपाली सेनाको जङ्गी अड्डाले भावी प्रधान सेनापतिका रूपमा अघि बढाउँदै रथीमा बढुवा सिफारिस भए लगत्तै पाण्डे उमेर विवादमा परेका थिए यस्ता प्रकरणले नेपाली सेनाको छवि धमिल्याउने काम भइरहेको छ लाभ हुने चिजमा चाहिँ नि उसले त्यसमा चाहिँ नि ओकालेति गर्ने अथवा प्रयास गर्नु चाहिँ नि त्यसलाई म अस्वाभाविक मान्दिनँ तर चाहिँ नि त्यो गर्ने सिलसिलामा चाहिँ नि जुन नियम कानुनदेखि बाहिर गएर आफ्नो स्वार्थको लागि चाहिँ नि विभिन्न प्रभाव दबावका कारणबाट आफ्नो चाहिँ नि अनुकूल हुने किसिमबाट कसैले चाहिँ नि त्यस्तो नाजायज काम गर्छ भने त्यो प्रवृत्ति ठिक होइन त्यसले न सेनालाई ठिक गर्छ न कसैलाई ठिक गर्छ त्यो सेनामा त त्यो स्वीकारै हुनै सक्दैन पाण्डेका दुईवटा अलग अलग नम्बरका नागरिकता समेत रहेको बताइएको छ साथै एसएलसीको प्रमाणपत्रमा केरमेट गरेको पाइएको छ बलाध्यक्ष रथी सरोज प्रताप राणा कार्तिक दोस्रो साता अवकाशमा गइसकेका छन् यस्तो अवस्थामा पाण्डेको पनि राजीनामा आएपछि एक वर्षपछि नेपाली सेनामा नयाँ प्रधान सेनापति को बन्ने भन्ने विषय अन्योलमा परेको छ यद्यपि पाण्डेको राजीनामापछि उनको स्थानमा अर्का उपरथी अशोक सिग्देललाई बडुवाको बाटो भने खुलेको छ सैनिक ऐन अनुसार नेपाली सेनामा वरिष्ठ उपरमा सिफारिस सोही अनुसार वरिष्ठ उपरथी पाण्डेको बढुवाको प्रक्रियामा अघि बढेपछि नागरिकता विवाद सतहमा आएको थियो नेपाली सेनामा नागरिकतामा उमेर सच्याएर विवादमा परेका पाण्डे नयाँ होइनन् यसअघि पूर्व प्रधान सेनापति रुक्मांगत कटुवाल तत्कालीन प्रधान सेनापतिहरू गौरव शमशेर जबरा राजेन्द्र छेत्री र पूर्णचन्द्र थापा उपरथी जगदीश चन्द्र पोखरेल देवकुमार सुवेदी दीपक भारती सहायक रथीहरू प्रदीप अधिकारी रविन्द्र दास श्रेष्ठ ज्ञानेन्द्र रायमाझी लगायतका उच्च अधिकारी नागरिकता विवादमा मुछिएका थिए उनीहरू मध्ये कतिपय नागरिकता विवादकै कारण स्वत अवकाशमा जान बाध्य भएका थिए जाजरकोट रूलो का धनजनको क्षति भएको छ कतिपय पीड़ितले अझै राहत पाउन सकेका छैनन् राहत वितरणमा पक्षपात भएका गुनासा पनि आएका छन् भूकम्पका कारण ठुलो धनजनको क्षति भएको छ घरहरू गर्दा कसरी गर्ने भन्ने बहस पनि भइरहेको छ कार्तिक गते पुननिकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा पश्चिम नेपालका तेह्र जिल्ला प्रभावित भएका छन् त्यसमध्ये जाजरकोटमा एक सय एकजना र रुकुम पश्चिममा बाहुन्न गरी एक सय त्रिपन्न जनाले ज्यान गुमाएका छन् भने तिन सय चौसठी जना घाइते भएका छन् घाइतेको उपचार विभिन्न अस्पतालमा भइरहेको छ राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबारसम्म सङ्कलन गरेको विवरण अनुसार छब्बिस हजार पाँच सय सन्ताउन्न घर पूर्ण रूपमा भत्किएका छन् भने पैँतिस हजार चार सय पचपन्न घरमा आंशिक क्षति पुगेको छ भूकम्प ले चाहिँ अब अहिलेसम्म एक सय त्रिपन्नजनाको मृत्यु भएको छ तिन सय पचहत्तरजना घाइते हुनुभएको थियो आवासमा पुगेको क्षतिको कुरा गर्दाखेरि चाहिँ जाजरकोटमा चाहिँ आंशिक क्षति घर सङ्ख्या बढी छ चौबिस हजार सात सय भन्दा बढी घर आंशिक क्षति भएका छन् पूर्ण क्षति झन्नै दस हजारको हाराहारीमा नौ हजार सात सय माथि छ अनि रुकुम पश्चिममा चाहिँ पूर्ण क्षतिको सङ्ख्या बढी छ सोह्र हजार पाँच सयभन्दा माथि चाहिँ पूर्ण चा। क्षति छ र आंशिक क्षति झन्डै दस हजारको हाराहारीमा छ भूकम्पमा अरबौंको भौतिक क्षति भएको र कुन मोडेलमा पुनर्वास गराउने भन्ने विषयमा राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नियमावली बनाइरहेको छ भविष्यमा आउने भूकम्पलाई ध्यानमा राखेर रा, भूकम्प प्रतिरोध हुने खालको पुनर्वासको व्यवस्था गर्नुपर्ने विज्ञले सुझाव दिएका छन् अब यहाँ ठुलो भूकम्प आयो त पक्की घर पनि काम छैन होइन तर भूकम्प आएपछि मान्छे सुरक्षित हिसाबले बाहिर निस्किन सक्ने आउँदा बित्तिकै नभत्किने सुधेको मान्छे उठेर बाहिर जान सक्ने त्यस्तो किसिमका घरहरू पनि यो सिमेन्टको कङ्क्रिटै प्रयोग नगरि पनि बनाउन सक्ने थुप्रै प्रविधि पर छन् त्यस्ता हामीसँग नक्साहरू पनि छन् त्यस्ता डिजाइनहरू पनि छन् पहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सहरी विकास मन्त्रालयले तयारी गरेका ती अब हामीले त्यहाँ त्यो क्षेत्रमा पनि त्यहाँका स्थानीय सरकारहरूलाई ओडालाई प्रदेश सरकारहरूलाई र त्यस अन्तर्गत रहेका यो आवाज सम्बन्धी हेर्ने सरकारी मन्त्रालय निकायहरूलाई पनि उपलब्ध गराउनुपर्छ पर्याप्त राहत पनि नपाएको र वितरणमा चरम पक्षपात भएको भन्दै आलोचना भइरहेको छ सरकारले उपचारमा पनि राहतमा पनि आफ्नो र गठबन्धनको र अरूको मान्छे भनेर त्यहाँ पनि चाहिँ उसले पक्षपात गरिरहेको छ भूकम्प पीडितहरू अहिले खुला आकाशमुनि अलपत्र परेको अवस्था छ तिर्पाल पनि पाएका छैनन् राज्यका पदाधिकारीहरूले हेलिकप्टर उडाएर भूकम्प पीडितको राहतका निम्ति जम्मा भएको यो सङ्कटको बेलाको अर्थतन्त्रमा राज्य कोषबाट चाहिँ खर्च गर्ने फजुल खर्च गर्ने काम बन्द गर्नुपर्छ राहत नपाएको गुनासो आइरहेका बेला सरकारले भने राहत वितरण प्रभावकारी भएको दावी गरेको छ राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन् जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्प्रिडमा राहत वितरणको काम हुन सकेन अलिक समस्या आयो मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन हुँदै तर तत्कालीन जहाँ पीडितहरू छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन् यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ हिजो क्याबिनेटको बैठकमा पनि केही कुरा अब के व्यवस्थापन गर्नलाई पीडितका बिचमा लैजानलाई तत्काल केही समस्याहरू देखे तापनि अहिलेसम्म आउँदाखेरि स्थानीय यी कामहरू भइ दुई हजार बहत्तर सालमा आएको भूकम्पले देशले छ खर्ब बढी घाटा बेहोर्नु परेको थियो भने अहिले आएको भूकम्पले पनि अरब बढी राष्ट्रले व्यवहार बेहोर्नुपर्ने अनुमान गरिएको छ यसबारेमा क्षतिको विवरण सङ्कलन भइरहेको छ पीडितको पुनर्वासका लागि नियमावली मन्त्री परिषदले पारित गरेपछि काम अगाडि बढाइने र क्षति कति भयो भनेर एकिन एक गरिने सरकारले बताएको छ वन कर्मचारीको मिले महत्वमा सिराहाको चुरे क्षेत्रमा तीव्र रूपमा वन फडानी भएको पाइएको छ वन कर्मचारीसँग मिलेम गरी स्थानीय काठ मिलहरूले तस्करी गरेको पुष्टि भएको छ सिराहा र उदयपुरको चुरे तथा सामुदायिक वनबाट रुख फडानी गरी विभिन्न काठ मिलसम्म पुर्याउने गरेको पाइएको छ सेटिङमा भएको काठ चुरे बन्दीपुर उत्तर बाहिनी बस्तीपुर मिर्चैया घुर्मीघाट गोलबजार कसाहा जिरो माइल धनगढी र लहानका सहमिलहरूमा पुर्याउने गरेको पाइएको छ प्रहरी र वन कर्मचारीले ठुलो परिमाणमा काठ सहित एक व्यवसायीलाई पक्राउ गरेको छ सिराहाको गोलबजार नगरपालिका चारमा रहेको गौरव सहमिलबाट प्रतिबन्धित करम जातको करिब तिन सयभन्दा बढी क्युबिक फिट गोलिया र चिरान काठ सहित मिलका सञ्चालक श्याम शाहलाई वन कर्मचारीले नियन्त्रणमा लिएका हुन् मिलदेखि करिब चार सय मिटर उत्तरबाट इलाका प्रहरी कारले गोलबजारको गस्ती टोलीले सानो ठुलो गरी पन्ध्र थान करिब एक सय क्युबिक फिट करम जातको काठको गोलिया लोड भएको ट्र्याक्टर र चालक नियन्त्रणमा लिएको छ नियन्त्रणमा लिएको काठ सहितको ट्र्याक्टर र चालक डिभिजन वन कारले सिराहा लहानमा बुझाइएको छ हामी साढे दस बजे राति आएँ आउँदाखेरि यहाँ काठ रहेछ अरू काठ चिरेको रहेछ चिरेको काठ हामीले राति नै मिल साहु श्याम श्यामगुप्तालाई राति नै एघार बजे हामी डिभिजन वनकारले पुर्याएँ र त्यो साथसाथै कटर मेसिनहरू के के थियो त्यो सबै डिभिजन कारलाई राति नै मैले पुऱ्याइदिएँ उक्त काठ पनि गौरव समिलमै लान लगिएको बताइएको छ प्रहरीले काठ नियन्त्रणमा लिए लगत्तै त्यहाँ पनि सञ्चालक शाह पुगेका थिए यता सब डिभिजन वनकारले चोरबाहाका प्रमुख सत्यनारायण यादवले समिल सञ्चालकसँग चालिस हजार रकम लिएर काठ छोडेको सूचना पाएपछि डिभिजन वनकारले कार्वे लाहानले चिरान र गोलियासहित दुई सय दस क्युबिक फिट काठ बरामद गरेको जनाएको छ वन कर्मचारीले स मिल्का सञ्चालक शाहलाई पनि नियन्त्रणमा लिएको छ शाहलाई जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान सुरु गरिएको छ यो टानादेश यसको हुँदै हुँदैन सामुदायिक वनबाटै काटेको यो सामुदायिक वनबाट पनि हुनसक्छ सामुदायिक वनमा पनि छ र निजीमा पनि हुनसक्छ तर अहिले एक दिन हामी अनुसन्धान गर्दैछु कहाँ काटेछ होइन जङ्गलमा काटेछ भने कहाँ ठुट्टा पाइन्छ हामी अब यो अनुसन्धान अनुसन्धान गरेर हामी अनुसन्धानको सिलसिलामा हामी चाहिँ काठ सहमिलमा लगेको सूचना बाहिरेपछि सञ्चारकर्मीले वन कार्यालयमा सम्पर्क गरेपछि यादवले रकम लिएर मिलाउने प्रयास गरेको कुरा बाहिरिएको थियो वनकै एक कर्मचारीले खोज तलासको क्रममा केही कर्मचारीको मिलोमत्वमा काठ छोडिएको सूचना दिएका थिए काठ लालपुरको सामुदायिक वन र व्यक्तिको जमिनबाट कठान गरी ल्याएको पुष्टि भएको छ यो घटनासँगै सिराहाका विभिन्न सहमिलहरूमा वन कर्मचारी र प्रहरीकै मिलेमत्वमा अवैध रूपमा विभिन्न जातका काठहरू तस्करी हुने गरेको आरोप छ डिभिजन वन कार्यालयको मौन समर्थनका कारण चुरे क्षेत्रमा खैर कर्मा साल लगायत काँचो रुखको फडानी व्यापक हुँदै गएको छ प्राइम लागि मुकेश यादप को रिपोर्ट सामाजिक सञ्जाल अराजकता बढेपछि सरकारले लगाम लगाउन सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ सीमित स्रोत साधन र जनशक्तिका बेज कार्यान्वयनको पाँच चुनौतीपूर्ण भए पनि निर्देशिका वरदान साबित हुने विज्ञहरूको दावी छ सामाजिक सञ्जालको दुरुपयोग बढेर समाजमा अराजकता फैलिएपछि सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका स्वीकृत गरेको छ पछिल्लो समय समाजमा विकृति र अपराधिक घटनालाई प्रशय दिने एक माध्यमकै रूपमा सामाजिक सञ्जाल देखिएको छ यसको दुरुपयोगबाट व्यक्तिको मानहानि हुनेदेखि राष्ट्रियतामा खलल आउने सम्मका गतिविधि भइरहेका छन् भ्रामक सूचना र घटनाहरूको प्रचार प्रसार मन मनलाग्दी बोल्ने प्रवृत्ति हावी छ सामाजिक सञ्जालको दुरुपयोगबाट अश्लीलता प्रदर्शनदेखि सामाजिक सद्भावमा प्रभाव पार्ने क्रियाकलाप पनि भइरहेका छन् सामाजिक सञ्जालको उचित नियमन नहुँदा हरेक उमेर समूहका प्रयोगकर्ताले अत्याधिक प्रयोग गर्नेदेखि सामाजिक सञ्जालबाट हुने कारोबार मार्फत वर्षेनी अर्बौं रकम बाहिरिरहेको अवस्था छ पूर्व संचार मन्त्री गोकुल बासकोटाले निर्देशिका ल्याउँदा अधिनायकवादको ट्याग दिए तापनि अहिले संशोधन सहित अघि बढाइएपछि विरोध जनाउनेहरूले पनि निर्देशिकाको स्वागत गरिरहेका छन् विरोध गर्नेहरू नै समर्थनमा जुटेपछि प्रचण्ड क्याबिनेटले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गरेको हो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका दुई हजार अस्सी भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर परि यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशक दुई हजार अस्सी स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ निर्देशिकाले फेसबुक टिकटक युट्युब लगायतका सामाजिक सञ्जाल प्लेटफर्म र नेटफ्लिक्स सोनी लगायतका ओटिटी प्लेटफर्महरू अब नेपालमा दर्ता हुन नआए ती सञ्जाललाई नेपालमा हेर्न वा प्रयोग गर्न नमिल्ने बनाउने व्यवस्था गरिएको छ पछिल्लो समय सामाजिक सञ्जाल मार्फत अराजकता बढेपछि सरकारले त्यसलाई लगाम लगाउन प्रयास गरेको हो राजनैतिक अस्थिरताप्रतिको चर्को आलोचनाका कारण पनि विरोध रोक्न निर्देशिका ल्याइएको चर्चा हुने गरेको छ यद्यपि सामाजिक सञ्जालको नियमन तथा निगरानी नहुँदा यसले निम्ताएको जोखिम न्यूनीकरण गर्न यो फाइदाजनक छ तर कार्यान्वयन पनि उस्तै चुनौतीपूर्ण देखिएको छ यदि यसलाई एकदम राम्रो छ भन्न चाहे चुनौतीको पार्टमा हेर्नु छ भने चाहिँ अब हाम्रो उहाँ अभिव्यक्ति स्वतन्त्रको जुन सरकार छ त्यो पनि एउटा कुरा भन्छ भने अर्को हामीसँग चाहिँ सेन्सरसिपको चिन्ता जुन चाहिँ अब अहिले कुरा बोलेको कुराहरूलाई टिकटकमा अथवा युट्युबमा कसरी गर्ने भन्ने कुरा आउँछ भने चा अर्को चाहिँ हाम्रोमा नेपालीमा कस्तो भन्दाखेरि गलत सूचनाको प्रभाव प्रभाव चाहिँ चाँडै हुने भन्ने छ यो चाहिँ एकदमै चुनौतीपूर्ण छ अनि अर्को चाहिँ हाम्रोसँग सीमा पारको मुद्दाहरू छ नि त जुन कुरा चाहिँ अब प्राइभेसी भिपिएनहरू भन्छ हो त्यो कुरा गरेर चाहिँ एकदमै चुनौतीपूर्ण छ त्यो सँगसँगै अब प्रविधिअनुसार हामी चेन्ज हुनुपर्ने अवस्था पनि छ यो सरकारले ध्यान दिन सक्यो भने एकदमै राम्रो जस्तो लाग्छ मलाई सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिकामा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति वा संस्थाले निर्देशिका बमोजिम मन्त्रालयमा सूचीकरण गर्नुपर्ने उल्लेख छ र सञ्जालका प्लेटफर्महरूले नेपालमा सम्पर्क कार्यालय पनि राख्नुपर्नेछ सीमित स्रोत साधन र दक्ष जनशक्ति बिच निर्देशिका कार्यान्वयन गर्न जटिल छ तर निर्देशिकाले सामाजिक सञ्जालको नियमन गर्न सघाउ पुर्याउने प्रहरीले जनाएको छ हरेक जुन मिडिया मार्फत अथवा सो प्लेटफर्म मार्फत डिजिटल प्लेटफर्म युट्युब अथवा जेसुकै होस् फेसबुकबाट अपराध अथवा अपराध जान्ने क्रियाकलाप भयो भने हाम्रो अनुसन्धानको दायरामा पर्ने भित्र भयो भने हामीले अथवा त्यो अफिसले जति सक्यो छिटो हाम्रो आवश्यकता अनुसार अथवा अपराधलाई नियन्त्रण गर्ने सवालहरूमा चाहिँ कर्पोरेसन गऱ्यो अथवा कर्पोरेट गऱ्यो अथवा हामीसँग सहकार्य गऱ्यो भने हामीलाई सजिलो हुन्छ जसरी चोरीका कुराहरू तस्करीका कुराहरूका रूपका परिवर्तन हुन्छन् नि एक न एक बिचबाट निस्किन्छ तर हामीले चाहिँ न्यूनीकरण गर्ने सवालहरूमा चाहिँ हामी चाहिँ अगाडि जान्छौँ र यो निर्देशिकाले चाहिँ हामीलाई धेरै हदसम्म चाहिँ सहयोग गर्छ निर्देशिका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकले प्रचलित कानुन विपरीतको गतिविधिको प्रबन्धन गर्ने खालका सूचना विज्ञापन र सामग्रीको प्रकाशन र प्रसारण रोक्ने गरी सामाजिक सञ्जालमा प्रयोगकर्ताको संलग्नताको एल्गोरिदम विकास र प्रयोग गर्नुपर्नेछ सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकले प्रचलित कानुन विपरीत सामग्री प्रकाशन वा प्रसारण भएको गुनासो प्राप्त भएमा सोको पहिचान र यकिन गरी सो सामग्री चौबिस घन्टाभित्र हटाउनुपर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ निर्देशिका जारी भएको तिन महिनाभित्र नेपालमा दर्ता नभएका प्लेटफर्मलाई दर्ता हुन म्याद समेत दिइएको छ नेपाल प्रहरीले तिहारमा पटाका चम्पा आतिशबाजी जस्ता विस्फोटक पदार्थ नपड्काउन अनुरोध गरेको छ काठमाडौँ उपत्यका प्रहरी कार्यालयले पटाका भोइचम्पा आतिशबाजी जस्ता कार्यहरू कार्यान्वयनद्वारा वर्जित गरिएकाले त्यस्ता कार्यहरू नगर्न अनुरोध गरेको हो तिहार नेपाल सम्बद्ध छठ पर्वका अवसरमा सुरक्षाका लागि आकस्मिक रूपमा चेक पोइन्ट खडा गर्ने र भेटभाड हुने स्थानमा ड्रोन मार्फत निगरानी गरिने कार्यालयका प्रवक्ता वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिए लङ्गुर बुर्जा जुवा र तास लगायत हारजित हुने खेल खेल्ने वा खेलाउने कार्य नगर्न र नगराउन समेत अपिल गरिएको उनले बताए नगद बहुमूल्य सामान गरगहना र महँगा मोबाइल फोन सहित भिडभाडमा सकेसम्म नजान समेत कार्यालयले अपिल गरेको छ त्यस्तै सकेसम्म डिजिटल प्रविधि मार्फत रकमको कारोबार गर्न आफ्नो मोबाइल बैङ्कको ओटिपी कोड सुरक्षित राख्न पनि अनुरोध गरिएको प्रवक्ता मैनालीले नगरले गरगहना र महँगा मोबाइल फोनसहित भिडभाडमा सकेसम्म सके नजाऊ भन्ने छ अनि सकेसम्म हामीले डिजिटल प्रविधिबाट मात्रै ट्रान्जेक्सन गरौँ र बैङ्किङ कारोबार गर्नुपरेमा आफ्नो रकमले खामने अङ्कको मात्र चेक जारी गर्ने गरौँ साथै मोबाइल ब्याङ्किङको क्रममा वान टाइम पासवर्ड ओटिपी हर्दम गोपिएराखौँ

आठ सय पांच एक सात नंबर पिलर क्षेत्रवाई सड़क कालोपत्रे पक्ष विरोध भारतीय पक्षले कञ्चनपुर स्थित सीमा क्षेत्रमा पिलरदेखि नै एकतर्फी सडक कालोपत्रेको काम गरेपछि नेपाली पक्षले विरोध जनाएका छन् भारतीय पक्षले गत सातादेखि नेपाल भारत कञ्चनपुरको भीमदत्त नगरपालिका एघार गड्डा चौकी स्थित आठ नम्बर सीमा पिलर क्षेत्रबाटै सडक कालोपत्रेको काम सुरु गरेको छ उक्त क्षेत्रमा मर्मत सम्हार भन्दा पनि सडक चौडा बनाएर कालोपत्री नै गरेको छ सीमावर्ती नेपाली भूभाग क्षेत्रमा नेपालबाट सडक निर्माण कलवर्ट सहितका संरचना निर्माण गर्दा भारतीय पक्षले बाधा अर्चन गर्ने तर आफूले दस गजाको सीमा पिलर पिलरसम्मै कालोपत्री गर्ने भन्दै विरोध जनाएका हुन् भोलि पर्सि त्योभन्दा पूर्वमा मात्रै नेपालको हो भनेर भन्न सक्छन् भन्ने उदाहरण अहिले यहाँसम्म चाहिँ जसरी भारतले चाहिँ पिच गरेको छ दस गजा चाहिँ मिचेर चाहिँ जसरी पिच गरेको छ चा, यसले चाहिँ प्रश्न देखाएको छ त्यसकारण हाम्रो सीमा सुरक्षाको लागि हाम्रो राष्ट्रिय संयन्त्र स्थानीय सरकारवाला सबैले चाहिँ एकदमै सचेत भएर हाम्रो सकेसम्म चाहिँ हाम्रो कन्ट्रीलाई लक एकदमै चाहिँ एक राख्नुपर्छ भन्ने चाहिँ म मा जोरदार माग गर्न चाहन्छु भारतीय पक्षले नेपाली भूमिमाथि निरन्तर हस्तक्षेप गर्दै आएको स्थानीयको भनाइ छ सीमा जस्तो संवेदनशील क्षेत्रमा भारतीय पक्षबाट खुल्याम सडक कालोपत्रे हुने तर नेपाली पक्षबाट आफ्नै भूमिमा संरचना बनाउँदा अवरोध गर्ने भारतीय हस्तक्षेप भएको भन्दै विरोध जनाएका छन् अहिले मात्रै होइन भारतीय विस्तारवाद र भारतीय साम्राज्यवादका केही पात्रहरूले जसरी चाहिँ नेपालको भूमिमाथि दिन प्रतिदिन हस्तक्षेप गरिराखेको छ दिन प्रतिदिन सीमा स्तम्भहरू सारिराखेको छ यसका लागि अहिलेसम्म पनि नेपाल कुनै सीमा रेखाङ्कन भएको छैन यो विषय पटक पटक हामीले दुई तिनवटा सिडीहरू अहिले चेन्ज भइसक्यौँ योभन्दा पहिले पनि हामीहरूले यो विषय राख्दाखेरि चाहिँ उहाँहरूलाई खासै त्यतिको चाहिँ चासोको विषय बनेन गत असारमा यात्रुको समस्यालाई मध्यनजर गर्दै दे, पिलरदेखि उत्तरतर्फ नेपाल जाने सडकमा ग्राभेल हाल्ने क्रममै भारतीय पक्षबाट अवरोध भएको थियो असारमा सोही क्षेत्र सीमावर्ती सडक हिलामे भएपछि भीमदत्त नगरपालिकाले ग्राभेल गर्ने क्रममा भारतीय सीमा सुरक्षा बलले अवरोध गरेको स्थानीय जनप्रतिनिधिको गुनासो छ सीमा क्षेत्रमा नेपाली पक्षले आफ्नै भूमिमा संरचना निर्माण गर्दा अवरोध गर्ने तर गजा र सीमा पिलर क्षेत्रमै पुगेर सडक कालोपत्री गर्ने भारतीय पक्षको काम निन्दनीय भएको जनप्रतिनिधिको भनाइ छ विगत इगर... धेरै वर्ष अघिदेखि अब हामी निर्वाचित भइसके भइसकेपछि सात र हुनुभन्दा अगाडि पनि यो बोर्डरको बाटाका विषयमा विभिन्न समयमा विवादहरू भइ नै रहन्थे नेपाल पक्षमा भएको दसगजामा कुनै पनि किसिमको मर्मत सम्हार गर्दा भारतीय पक्षले सदैवै रोक लगाउने गर्थ्यो तर अहिले आएर आफ्नो सात नम्बर पिल्लरदेखि लिएर हेर्नुहोस् अगाडिसम्म उहाँहरूले कसैसँग सल्लाह नगरी आफ्नो स्थानीय प्रशासनको पक्षीय सहमति तथा अनुमति बिना सीमा क्षेत्रसम्म सडक कालोपत्रे गरेको भन्दै स्थानीय आक्रोशित भएका छन् उता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले पहिलाकै सडक मर्मत गरेको हो वा नयाँ निर्माण गरेको भन्ने बारे बुझ्ने बताएको छ प्राइम टेलिभिजन नेपालको अर्थतन्त्र कहिल्यै पनि जनमुखी बन्न सकेको छैन तथ्याङ्कमा देखिने सूचक सकारात्मक भए पनि जनतासँग प्रत्यक्ष जोडिएको बजार भने सधैँ नकारात्मक दिशातर्फ गइरहेको छ पछिल्लो तथ्याङ्क हेर्ने हो भने महँगी र विदेश पढ्न जाने विद्यार्थीबाट रकम बाहिरिने जस्ता पक्ष अन्य सूचक राम्रै देखिएको छ बजारमा सरकारको उपस्थिति हुन नसक्दा महँगी नियन्त्रणमा आउन सकेको छैन हरेक महिना नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने तथ्याङ्कमा मूल्य वृद्धि उकालो लागेको देखिन्छ शुक्रबार राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष दुई हजार असी एकासीको पहिलो त्राईमास अर्थात असोज मसान्तसम्मको मुद्रास्फीर्ति अर्थात बजार महँगी सात दशमलव पाँच शून्य प्रतिशत रहेको छ त्यस्तै अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति अहिलेको भन्दा धेरै आठ दशमलव पाँच शून्य प्रतिशत रहेको थियो समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको महँगी आठ दशमलव तीन आठ प्रतिशत र गैर खाद्य तथा सेवा समूहको महँगी छ दशमलव आठ एक प्रतिशत रहेको छ खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाकाङ्क सड़तिस दशमलव छ प्रतिशत चिनी तथा चिनीजन्य वस्तुको अठार दशमलव दुई दुई प्रतिशत फलफूलको चौध दशमलव शून्य दुई प्रतिशत खाद्य तथा खाद्यजन्य पदार्थको बाह्र दशमलव दुई तिन प्रतिशत र दुग्ध पदार्थ तथा अण्डाको एघार दशमलव नौ दुई प्रतिशतले बढेको छ मूल्य वृद्धिकै कारण उपभोक्ता मर्कामा परेका छन् भने अर्थतन्त्र पनि बिग्रदै गएको छ नर्मल चिज दैनिक जीवनमा लागु हुने चिज नै यसरी बढेको अवस्था छ जुन जुन तरिकाले अहिले बढेको छ सरकार सरकार सर्ग, कता छ के छ कुन तरिकाले हेरेर चाहिँ थाहा छैन तर आम जनतालाई यति बिघ्न मारमा परेर आफ्नो राज्यलाई मात्रै हेरेको कन्डिसन छ कि राज्य राज्यको लोकलाइजलाई हेरेको कन्डिसन छैन त्यसले गर्दाखेरि जुन तरिकाले छ यसलाई सहज बनाउनु पर्यो नेपालबाट विदेश जाने विद्यार्थीसँगै चालु आर्थिक वर्षको आर्थिक वर्ष दुई हजार असी एक्कासीको तिन महिनामा तेत्तिस अर्ब रुपैयाँ विदेशिएको छ यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा झण्डै दोब्बर हो अर्थतन्त्रको सूचकमा मूल्यवृद्धिले चिन्ता थपे पनि तीन महिनामा मुलुकको विदेशी मुद्रा संस्कृति भने छ दशमलव सात प्रतिशतले बढेको छ असार मसान्तसम्म पन्ध्र खर्ब उनान्चालिस अर्ब छत्तिस करोड रुपैयाँ बराबर रहेको विदेशी मुद्रा संस्कृति असोज मसान्तसम्म बढेर सोह्र खर्ब त्रिचालिस अर्ब नौ करोड रुपैयाँ पुगेको हो हालको विदेशी मुद्रा संस्कृतिले अहिलेकै आयातलाई आधार मान्दा बाह्र दशमलव चार महिनाको वस्तु आयात, को बस्तु आयात को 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 बा को को, र दस दशमलव तीन महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ अहिलेको अर्थतन्त्रको अवस्थाबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि सन्तुष्ट छैनन् उनले अर्थतन्त्रलाई थप चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिको बाटोमा हिँड्नुपर्ने अवस्था रहेको बताउने गरेका छन् बाह्य सूचाकाङ्क राम्रो रहेको र राजस्व पनि अघिल्लो वर्षको तुलनामा बढेको तथा विप्रेषण पनि बढ़िरहेको तथा विदेशी पर्यटक आगमन पनि बढ्नु सकारात्मक संकेत भएकोमा भने उनी खुसी छन् आर्थिक गतिविधि विकास निर्माणका कुराहरू चाहिँ इम्पोर्टसँग जोडिया छ त्यो चाहिँ इम्पोर्टको रूपमा चाहिँ आवश्यक पर्छ अहिले इम्पोर्ट अलिकति बढिराखेको छ राजस्व पनि गत सालभन्दा चाहिँ बढिया छ यद्यपि हामीले चाहेको जति नबढे पनि त्यो बढ्ने क्रममा छ र आउने दिनमा अझै बढ्छ भन्ने चाहिँ मलाई विश्वास छ त्यस कारण बिस्तारै यो अर्थतन्त्र एउटा सकारात्मकतातिर चाहिँ उन्मुख छ चा। चालु आर्थिक वर्षको पहिलो त्राई मासमा मुलुकको बाह्य अर्थतन्त्र निकै सकारात्मक रहेको तथ्याङ्कले देखाएको छ आर्थिक वर्षको असार मसान्तसम्ममा सुधारन्तर स्थिति उनान्सै अर्ब सात करोड रुपियाँले बचतमा रहेको छ मुलुकको चालु खाता समेत उनासाठी अर्ब नौ करोडले बचतमा रहेको छ असोजमा रेमिट्यान्स आप्रवाहमा कीर्तिमान बनेको छ एकै महिनामा एक खर्ब छ अर्ब सन्तानब्बे करोड रेमिट्यान्स भित्रिएको छ यो एक महिनाको अवधिमा भेट्रिएको अहिलेसम्मकै उच्च रकम हो अब खेलकुद समाचार फिफा विश्वकप दुई हजार छब्बिसको छनौट अन्तर्गत दोस्रो चरणको खेल्नका लागि युए जाने नेपाली राष्ट्रिय फुटबल टोलीलाई विदाय गरिएको छ शुक्रबार यन्फा कम्प्लेक्स सादो बाटोमा यन्फा पदाधिकारीहरूले नेपाली टोलीलाई विदाय गरेका हुन्

सधैँ हार्छ भनेर जाँदैन अब थियो पहिला पहिला सधैँ डिफेन्स गर्न मात्र जाने तर राइट दिस मोमेन्ट अहिलेको मोमेन्टमा कस्तो छ भने हामी पनि गोल गर्न सक्छौँ है हामी पनि बेटर फुटबल खेल्न सक्छौँ भन्ने एउटा होप आएको छ क्या नेपाली फुटबलमा हो हाम्रो अहिले कतिजना मेरो साथी इन्जोर्ड छ अहिले ऊ जाने नजाने फिक्स छैन हामीलाई ऊ भएको भए अलिक सजिलो हुन्थ्यो भन्ने मनमा छ तर पनि त्यो भन्दैमा हामीसँग अरू प्लेयरहरू पनि छन् त एकजना गएन लाग्दैन युएई विरुद्ध खेल्ने टोलीको पनि घोषणा भएको छ मुख्य प्रशिक्षक एनिसले युए को घरेलु मैदानमा खेल्ने नेपाली टिमको घोषणा गरेका हुन् किरण चेम्जेमको कप्तानी रहने नेपाली टिममा दीप कार्की अभिषेक बरालले गोलपोस्ट सम्हाल्ने छन् डिफेन्समा सनीस श्रेष्ठ रोहितचन्द अञ्जन राई आशिष चौधरी अमित श्रेष्ठ एरिक विष्ट छिरिङ लामा र योगेश गुरुङ रहने छन् मिडफिल्डरमा लकेन लिम्बु उत्सव राई कृतिश रत्न छुन्जु मनिष डाङ्गी सेसेहाङ आङदेम्बे र निशान हमाल छन् नेपालको फरवार्ड लाइनमा अञ्जन विष्ट आयुष खलान जिलेशपी जङकार्की हिसब थपलिया सञ्जीव विष्ट र राजेश परियार रहेका छन् चोटका कारण डिफेन्डर अनन्त तामाङ राष्ट्रिय टिम बाहिर परेका छन् युएसँगको खेलपछि नेपालले मङ्सिर पाँच गते काठमाडौँको दशरथ रङ्गशालामा यमनसँग दोस्रो खेल खेल्नेछ यसअघि नेपालले प्रारम्भिक चरणमा लाओसलाई दुई लेगको खेलमा समग्र दुई एक लेख पराजित गर्दै विश्वकप छनौटको दोस्रो चरणमा स्थान बनाएको हो हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ प्रमुख समाचार पुनः एकपटक

यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै